संख्याहरू नामक पुस्तकबाट लिएको पाठ अध्याय 24 अनि 25। बिलामले तब देखे कि इजरायललाई आशीर्वाद दिने प्रभुको इच्छा छ। उनी अघि झै शकुनहरू हेर्न गएनन्, तर मरुभूमितर्फ फर्के। आफ्ना आँखाहरू उठाएर बिलामले कुलकुल अनुसार बसोबासो गरेका इजरायललाई देखे। उनीमाथि परमेश्वरको आत्मा आइपर्यो अनि उनले आफ्नो देववाणी यसरी अभिव्यक्त गरे। बओरका पुत्र बिलामको भविष्यवाणी, दूरदर्शी आँखा भएको व्यक्तिको भविष्यवाणी, परमेश्वरका कुराहरू सुन्नेको भविष्यवाणी, सध्यले उसलाई जे देख्न लगाउनुहुन्छ उसले त्यो देख्छ, दिव्य उत्तर प्राप्त गर्छ अनि उसको आँखाहरू खोलिन्छन्। याकुब, तिम्रा तम्बुहरू कति सुन्दर छन्, इजरायल, तिम्रा वास स्थानहरू टाढोसम्म फैलिएका बन्झ्याङहरू जस्तै, नदी किनारका वाटिकाहरू जस्तै, परमेश्वरले रोप्नुभएका घिउ कुमारीहरू जस्तै, जलस्य छेउका देवदारहरू जस्तै। उनीहरूको वंशबाट एक वीर योद्धा उत्पन्न हुन्छ, उनले असङ्ख्य जातिहरूमाथि शासन गर्छन्। उनको राजा अगागभन्दा महान हुन्छन् अनि उनको साम्राज्य गौरवान्वित हुन्छन्। ईश्वर, जसले उनलाई मिश्रबाट बाहिर ल्याउनु भएको छ, उनको निमित्त जङ्गली साँढेका सिंहहरू चाहिँ हुनुहुन्छ। उनले आफ्ना शत्रुहरूका शवहरू निल्नेछन्, तिनीहरूका हड्डीहरू भाँच्दै, तिनीहरूलाई आफ्ना कारहरूले छेड्दै, उनी कुकुरको बसेका छन्, उनी ढल्केका छन्। एक सिंह जय, एक सिंहनी जय, कसले उनलाई जगाउने आँट गर्छ? तिमीलाई आशीर्वाद दिनेहरू आशीर्वाद प्राप्त होस् अनि साप दिनेहरू आफै शापित होस्। बालक बिलामसित रिसले चुर भए। तिनले आफ्नो हातमा हातले हिर्काएर भने, मैले तपाईँलाई मेरा शत्रुहरूलाई साप दिनलाई ल्याए अनि तपाईँले आफ्नो जिदमा तिनपल्ट उनीहरूलाई आशीर्वाद दिनुभयो, तसर्थ चारोभन्दा चारो आफ्नो घरमा फर्केर जानुहोस्। मैले तपाईँलाई सम्मानहरू प्रदान गर्ने प्रतिज्ञा गरेको थिएँ, प्रभु आफैले तपाईँलाई तिनीहरूबाट वञ्चित गराउनु भएको छ। बिलामले बालकलाई ठाडे जवाब दिए, के मैले तपाईँले पठाउनु भएका दूतहरूलाई भनिन र? यदि बालकले मलाई उसको घरभरिको सुन र चाँदी दिए तापनि म प्रभुको आज्ञा विरुद्ध जान सक्ने थिइनँ, अनि राम्रो या नराम्रो कुनै पनि म आफ्नो मर्जीले गर्न सक्ने थिइनँ। प्रभुले जे पनि भन्नुहुन्छ म त्यही भन्नेछु। अब म आफै कुटुम्बमा फर्केर जाँदै गर्दा म तिमीलाई यो चेतावनी दिन पाऊ कि आउँदा दिनहरूमा यो जातिले तिम्रो जातिलाई के कसो गर्नेछ। तब उनले आफ्नो देववाणी यसरी अभिव्यक्त गरे। पुत्र बिलामको भविष्यवाणी, दूरदर्शी आँखा भएको व्यक्तिको भविष्यवाणी, परमेश्वरका कुराहरू सुन्नेको भविष्यवाणी, सर्वोच्चको ज्ञान जान्नेको भविष्यवाणी, साध्यले उसलाई जे देख्न लगाउनुहुन्छ उसले त्यो देख्छ, दिव्य उत्तर प्राप्त गर्छ अनि उसको आँखा खोलिन्छ। उनलाई देख्छु तर वर्तमानमा होइन, उनलाई हेर्छु तर नजिकै होइन। याकुबबाट एउटा तारा उदय भइरहेछ, इजरायलबाट एउटा राजदण्डको उत्थान भइरहेछ। हिर्काउन मोआबको निधारमा, सेतका सबै सन्तानहरूको खोपडीमा, एदोम पनि एउटा पराजित भूमि हुनेछ, सिरिया पनि एउटा पराजित भूमि हुनेछ। जब इजरायलले आफ्नो शक्ति लगाउँछ, जब याकुबले आफ्ना शत्रुहरू कुल्चन्छ अनि आर्का अन्तिम बाचेकोलाई नाश पार्छ। बिलामले तब अमालेकलाई हेरेर आफ्नो देववाणी यसरी अभिव्यक्त गरे, अमालेक राष्ट्रहरूमा सबभन्दा पहिलो र उसका सन्तानहरू सदाको निमित्त नाश हुनेछन्। तब उनले कनानीहरूलाई हेरेर आफ्नो देववाणी यसरी अभिव्यक्त गरे, कैयन तिम्रो वासस्थान दरिलो थियो, तिम्रो गुर अग्लो चट्टानमाथि बसालिएको, तर त्यो गुर बओरको हो, तिमी कहिलेसम्म असुरको कैदी रहनेछौ।
त्यसपछि उनले आफ्नो देववाणी यसरी व्यक्त गरे, सागरको जाति उत्तरमा भेला भइरहेछन्, कृत्रिम तटहरूबाट जहाजहरू तिनीहरू असुसुरमाथि जाय लाग्नेछन्, एबेरमाथि जाय लाग्नेछन्, ऊ पनि सदाको निमित्त नाश हुनेछ। त्यसपछि बिलाम उठे, हिँडेर घर गए, अनि बालक पनि आफ्नो बाटो लागे। इजरायलले सिक्किममा बसोबासो गरे, मानिसहरूले आफैलाई मुआबी स्त्रीहरूसित व्यभिचार गर्न लागे। तिनीहरूले उनीहरूलाई आफ्ना देवताहरूको बलिहरूमा निमन्त्रण गरे, अनि मानिसहरूले बलि खुवाए, तिनीहरूको देवताहरू सामु शिर झुकाए। यसरी इजरायलले पओरको बलको सेवामा स्वयंलाई अर्पण गरेको हुनाले उनीहरू विरुद्ध प्रभुको क्रोध फर्कियो। प्रभुले मोइजालाई भन्नुभयो, मानिसहरूका सबै नेताहरू ल्याऊ, सूर्यपछि फर्काएर उनीहरूलाई रोपिदेऊ, जसमा कि प्रभुले आफ्नो जल्दो क्रोध रिजर्भबाट मोडिदियोस्। मोइजाले इजरायलका न्यायाधीशलाई भन्नुभयो, तिमीहरू प्रत्येकले नै आफ्ना मानिसहरूलाई मार्नुपर्छ, जस जसले पओरको बलको सेवामा आफूलाई अर्पण गरेको छ, जसै उनीहरू भेज तम्बुको प्रवेशमा रुँदै थिए। मोइजा र इजरायलीहरूको सारा समुदायको नजरमा नै इजरायलीहरूमध्ये एकले एक मिधानी स्त्रीलाई लिएर आइरहेथ्यो। हारुनका पुत्र एलाजारका पनि पुत्र पुरोहित पिन्हास त्यो देखेर उठे, सभा छोडे, तिनले एउटा भाला समाते। इजरायलको पछि पछि भित्र कोठामा गए, अनि दुवै त्यो इजरायली र त्यो स्त्रीलाई भुँडीबाट रोपिदिए। यसरी इजरायलीहरूमा आइपरेको महामारी थामियो। त्यस महामारीमा उनीहरूका 24,000 मरे। तब प्रभुले कुरा गरेर भन्नुभयो, हारुनका पुत्र एलाजारका पनि पुत्र पुरोहित पिन्हासले इजरायलीहरूबाट मेरो क्रोध मोडिदिएका छन्, किनभने उनीहरूभन्दा तिनीमा मात्र मेरो जस्तो उत्साह रहेछ, जसले गर्दा मेरो उत्साहमा मैले इजरायलको सर्वनाश गरिन्। यसै कारण म भन्छु, शान्तिको मेरो व्यवस्था तिनलाई दिन्छु, तिनलाई र तिनी पछि तिनका सन्तानलाई। यो व्यवस्थाले सदाको निमित्त पुरोहिताई निश्चय गर्दछन्, तिनको परमेश्वरप्रतिको उत्साहको पुरस्कार स्वरूप इजरायलको निमित्त प्रायश्चित कार्य सम्पन्न गर्ने अधिकार तिनीसित रहनेछन्। मारिने इजरायली त्यो जो एक स्त्रीसित मारिएको थियो, को नाम सल्लुको पुत्र जिम्री थियो, त्यो सिओनीको परिवारहरूमध्ये एउटाको नेता थियो। मारिने मिधानी स्त्रीको नाम थियो कुन्जबी जुर्की पुत्री, जो मिधानमा एउटा खलकमध्ये एउटा परिवारको प्रमुख थिए। तब प्रभुले मोइजालाई कुरा गरेर भन्नुभयो, मिधानीहरूलाई सताऊ अनि तिनीहरूलाई मार, किनभने पओर कादमा तिनीहरूले तिमीहरूलाई आफ्नो चलाकीको सताए साथै तिनीहरूको बहिनी कोन्जबी कान्दामा पनि मिधान राजकुमारीकी पुत्री त्यो स्त्री जो पओर कान्दाको कारणले आएको महामारीको दिनमा मारिएकी थिइन्। भजन संग्रह 81 पद संख्या 1-15। उत्सवगान। तिमीहरूको आनन्द प्रकट गर परमेश्वर शक्तिप्रति, याकुबका परमेश्वरप्रति गौरवमय जयध्वनि प्रकट गर। खैजडीको तालमा गीतको सुर बढाऊ, बिना र सितारमा मधुर ध्वनि गुन्जित पार। औँसीको रातमा बिगुलको ध्वनि प्रकट गर, चन्द्रमाको चन्द्र दिवसमा हाम्रो उत्सवमा, कारण यही नै इजरायलको कानुन हो, याकुबका परमेश्वरको आज्ञा हो। उहाँले मिश्र भूमिको विरुद्धमा अग्रसर हुँदा कानुनको रूपमा योसेफमाथि लागू गर्नुभएको,
एक अपरिचित स्वरले मलाई भन्यो, बोझबाट मैले तिम्रा काँध मुक्त गरिदिए, त्यो भारबाट तिम्रा हातहरू उकासिदिए, सङ्कटमा तिमीहरूले मलाई पुकार्दा मैले बचाए, आँधीको बादलमा गुप्त रही मैले तिमीहरूलाई प्रत्युत्तर दिए, मरिबाको जल समूहमा मैले तिमीहरूको परीक्षा लिए, हे मेरा मानिसहरू हो मेरो चेतावनीलाई सुन, हे इजरायल यदि तिमीहरूले ध्यान दिँदा हौ त तिमीहरूको माझमा अरू कुनै देव देवता नहोस्, अरूका देव देवताहरूलाई तिमीहरू नपुज, म नै तिमीहरूको प्रभु परमेश्वर हुँ, मैले नै तिमीहरूलाई मिश्र भूमिबाट उद्धार गरेको हुँ, तिम्रा मुखहरू बाउ अनि म गाँस हालिदिनेछु, तर मेरै मानिसहरूले मेरो स्वरप्रति ध्यान दिएनन्, इजरायलले मेरा आज्ञाहरू मानेनन्, तिनीहरूको हृदयको ढिटपना देखेर आफू खुसी गरौँ भनी मैले छोडिदिए, यदि मेरा मानिसहरूले मलाई सुन्दा हुन् त इजरायली मेरै पथमा हिँड्दो हो त म झट्टै तिनीहरूको शत्रुहरूलाई वशमा गरिदिन्थे, तिनीहरूका वैरीहरूको विरुद्धमा मेरो हात उठाउँथे, प्रभुका वैरी तिनीहरूका पाउँ खुम्चने थिए, स्थायी रूपले तिनीहरू दमन हुने थिए, इजरायललाई म अत्युत्तम गहुँ खानु दिने थिए, चट्टानबाट पनि मह निकालेर भरिपूर्ण पारिदिने थिए। प्रेरितको कार्य विवरण अध्याय 16 पद संख्या 1 लिएर 16 उनी दर्बी र लिस्त्रा पुगे, त्यहाँ तिमोथियस नाम भएका एकजना चेला थिए, तिनका बाबु थिए युनानी र आमा थिइन् ख्रिस्त विश्वासी यहुदिनी। लिस्त्रा र इकोनियनका स्वधर्मी भाइहरूले उनको कदर गर्थे, तिनलाई साथ लैजाने पौलुसको इच्छा भयो र त्यस क्षेत्रमा भएका यहुदीहरूको कारणले गर्दा उनले तिनलाई लगेर सुन्नत गराइदिए। तिनका पिता युनानी भएको कुरा सबैलाई थाहा थियो। उनीहरू सहर सहरहरू भएर जाँदा यरुसलेममा प्रेरित र इष्टवीरहरूले निश्चय गरेका कुराहरू सबैले पालन गरून् भनी स्वधर्मी भाइहरूलाई प्रचार गर्दै गए। यो मृतले धर्ममण्डली विश्वासमा क्रमश दरिलो हुँदै गयो, अनुयायीहरूको संख्या पनि बढ्दै गयो। उनीहरू फ्रिगिया र गलाती अञ्चल भएर गए, कारण पवित्र आत्माले उनीहरूलाई एसिया प्रान्तमा प्रचार गर्न बाधा गरे। मिसियाको छेउ आएर उनीहरूले बिथिनियामा पस्ने कोसिस गरे, तर यीशुको आत्माले पस्ने अनुमति दिनु भएन। तब मिसियाको कचारे कचार भएर उनीहरू त्रुआस सरे। त्यहाँ राति पौलसले दर्शन पाए, एउटा माकेदोनी मानिस उभिएर अनुनय गरिरहेको थियो, पारी माकेदोनियामा आएर हाम्रो सहायता गर्नुहोस्। त्यो दर्शन पाउने बित्तिकै परमेश्वरले त्यहाँ सुसमाचार प्रचार गर्न बोलाउनु भएको हो भन्ने निश्चय भई हामीहरू तुरन्त माकेदोनिया जाने तर्खर मिलाउन लाग्यौं। तब त्रुआसबाट जहाजमा चढी सामुथ्राकेमा सोझै पुगेर हामी अर्को दिन नियापोलिस र त्यहाँबाट माकेदोनिया जिल्लाको एउटा प्रमुख सहर तथा रोमी उपनिवेश फिलिपीमा गयो। केही दिन त हामी त्यही सहरमा बस्यौं। प्रवेशद्वार बाहिर नदीको किनारमा एउटा प्रार्थना स्थान हुनुपर्छ जस्तो लागि विश्राम दिवसमा त्यहाँ गयौँ। त्यहाँ एकत्र भएका केही महिलाहरूसँग बसेर हामीले कुरा गर्यौँ। तिनीहरूमध्ये थियातेरा सहरबाट आएकी बैगनी वस्त्र बेच्ने लिदिया नाम भएकी एउटी ईश्वर भक्तिनी महिलाले पनि सुनिरहेकी रहेछ।
पौलसले भनेका कुराहरूमा ध्यान दिन प्रभुले उसको हृदय उगारिदिनु भएछ। ऊ र उसका घर परिवारलाई बप्तिस्मा दिएपछि उसले हामीलाई अनुरोध गरे, तपाईहरूले मलाई प्रभुको विश्वासी मानिलिनु भएको छ भने मेरो घरमा आएर बस्नुहोस्। उसले हामीलाई ढिप्पी गरेर लगे। अब प्रार्थना स्थलमा गइरहेको बेलामा जोखोना बताउने पिसा चरेकी एउटी कुमारी केटीले हामीलाई भेटे। त्यसले जोखोना बताएर आफ्ना मालिकहरूलाई ठूलो आमदामी दिइरहेकी थिए।